र दोस्रो हाम्रा नेताहरूले धेरै कुरो हाम्रा मित्रका छिमेकीबाट आए, बन्दुक पनि त्यतैबाट आए, गोली पनि त्यतैबाट आए, तर राम्रो कुरो चाहिँ छोडिदिँदा रहेछन्। आयुक्तहरू जसले निष्पक्ष र तपाईँको न्याय दिनुपर्ने हो उहाँहरू नै बाहेस छन्। अरू पार्टीको थाहा छैन, कङ्ग्रेस पार्टीकै मान्छेहरूसँग कुरा गर्दाखेरि उनीहरूलाई वडाको चुनाव लड्नलाई पनि मिनिमम 16-17 लाख रुपियाँ खर्च गरेर एउटा डेलिगेट जुटाउनु पर्ने अवस्था आउँछ। एउटा स्थानीय तह चाहिँ गडबडी बनाउने, प्रदेश र सङ्घका कुराहरू चाहिँ पूर्ण निर्वाचनमा लाने, 100% निर्वाचित बनाउने, बरु टिकटमा कोटा दिनु पोसाको निर्वाचन क्षेत्र नै आरक्षित गर्ने। कानुनले एउटा व्यवस्था गरेको छ जो संविधानसँग मिल्दो रहेछ, र अहिले सत्ताधारीले भनिरहेका छन् आफ्नो इन्ट्रेस्ट हो, त्यसको पछाडि पनि इन्ट्रेस्टैले काम गरेको छ। तर अब यहाँ कुरा के आयो भनेदेखि म के भन्छु भने व्हाइट डेमोक्रेसी र ब्ल्याक डेमोक्रेसी, नेपाल अहिले ब्ल्याक डेमोक्रेसीमा हिँडिरहेको छ। हाम्रो नेपाललाई माटो सुहाउँदो कुरा गर्ने हो भने राजा महेन्द्र पथ बाहेक अरू कुनै पनि छैन। प्रणालीभन्दा चाहिँ आचरण र संस्कार नै चुनौती हो भन्ने मेरो चाहिँ बुझाएको छ। हामी जस्तो सुकै प्रणाली ल्याउँ, बुज कमिसनदेखि साथसाथदेखि बुज कमिसनको र साथसाथै 2048 सालको प्रशासन सुधार त्यसपछिको पनि हेर्ने हो भने सदर मन्त्रालयको सङ्ख्या वा 16-17 मात्रै हो। हिजो जुन सर्भिस गाउँपालिका नगरपालिकाका स्थानीय चाहिँ जनप्रतिनिधिले घर घरमा गएर उपलब्ध गराउँथे, त्यो उपलब्धबाट अहिले वञ्चित भयो भन्थे। हिजो 4000 हामी स्थानीय निकायबाट अहिले 700-800 स्थानीय निकाय बनायौँ। यिनीहरूले के कन्सेप्टमा गयो भने शासन गर्ने निकायहरू हामीहरूले थप्यौँ। हिजो सिडिओ जिल्लाले गर्थ्यो, सिडिओको ठाउँमा हामी स्थानीय निकायको 7-8 वटा गाउँ विकास समिति बनाएर एउटा गाउँ विकास बनाइने, त्यो भएको कारणले हिजोले सेवा गरिराखेका जुन सर्भिस पाइराखेका जनताले त्यो सर्भिसबाट गुमाए। र राज्यको सबभन्दा तल्लो युनिट भनेको स्थानीय निकाय हो। हरेक घर घरमा के छ समस्या? लोमेर स्वास्नीका समस्या के हुन्, छोरा र छोरीका समस्या के हुन्, त्यो स्थानीय निकायको मान्छेले थाहा पायो भने मात्रै उसले के हो भने केन्द्रमा पठाउँछ, अनि राज्यलाई नीति निर्माण गर्न सजिलो हुन्छ। अब अहिले चाहिँ हामीहरूले शासन गर्ने ठाउँ एउटा तलबी मान्छेलाई कर्मचारीको रूपमा जागिर पाउने व्यवस्था गर्यौँ। हिजो जुन सर्भिस पाइराखेको थियो सर्भिस पाइएन, त्यसैले स्थानीय निकायको यो प्रक्रियामा पुनर्विचार गर्ने कि यसलाई अनुसन्धान गर्ने बेला भयो कि भएन, हिजो सर्भिस पाइराखेका मान्छेलाई त्यो सर्भिस गुमाए कि, एउटा हेर्नुपर्ने। र दोस्रो हाम्रा नेताहरूले धेरै कुरो हाम्रा मित्रका छिमेकीबाट आए, बन्दुक पनि त्यतैबाट आए, गोली पनि त्यतैबाट आए, तर राम्रो कुरो चाहिँ छोडिदिँदा रहेछन्। भारतमा प्रजातन्त्रको सबभन्दा ठुलो देशको रूपमा लिन्छन्, उनीहरूले स्थानीय रूपमा चाहिँ राजनीति समस्याले विकासमा असर गर्छ, मान्छेलाई सेवामा असर गर्छ भनेर स्थानीय निकायलाई निर्दलीय आधारमा चुनाव गरे। भारतमा स्थानीय निकाय पार्टीगत आधारमा चुनाव हुँदैन, स्थानीय द्वन्द्व निर्दलीय आधारमा चुनाव हुन्छ। मैले यहाँ समस्या के देखेँ भने एक दुईजना मेरोमा मुद्दाहरू पक्षहरू आउँछन्, त्यो के भन्छ भने एउटा स्थानीय निकायको प्रमुख एउटा पार्टीको छ, अर्को त्यो मान्छे अर्को पार्टीको छ भने जग्गा बेच्नलाई सिफारिस दिँदैन। के भन्छ भने कि तँ सिफारिस चाहिन्छ भने मलाई नै बेच, मैले भनेका मान्छेलाई बेच, होइन भने तँलाई सिफारिस दिन्न, त्यसको उपचार कसरी लिने मलाई थाहा भएन। अब दोस्रो रहेछ एउटा परिवारमा 4 जना छोरा छ, कोही कङ्ग्रेस छ, कोही काङ्ग्रेस छन्, कोही राप्रपा होला, कोही मतैवादी होला, स्थानीय निकायको एउटा पार्टीवाला जिम्मा छ र त्यो 4 जना छोरामध्ये एउटा पार्टीको चाहिँ एउटा छोरो छ भने सिफारिस दिनुभन्दा अगाडि के भन्दो रहेछ भने त्यसले यो छोरालाई चाहिँ त्यो फलानु जग्गा दिने गरी बन्डा गर्छ कि गर्दैन, त्यो बन्डा पत्र गर्छस् भने अंश बन्डा गर्नका लागि म सिफारिस दिन्छु, होइन त्यो ठुलो खेत अथवा धेरै फल धान फल्ने खेत चाहिँ त्यो आफ्नो पार्टीको ती छोरामध्येको कार्यकर्तालाई दिन्न भने म सिफारिस गर्दिनँ। मान्छे यति धेरै मान्छे स्थानीय रूपमा सिफारिस नपाएर आफ्नो जग्गा बेच्न नपाएर अहिले भड्केर हिँडेका छन्। सबैभन्दा बढी के कुराको सुधार आवश्यक छ भने त्यो निर्वाचन प्रणालीमा छ, होइन? तपाईँको अब अहिले देशमा हामी हेर्ने हो भने कुन चाहिँ पार्टीको कुन चाहिँ नेताको स्वार्थ अनुसार
इलेक्सन निर्वाचन गर्दा फाइदा हुन्छ त्यो अनुसार गरिरहेका छन् कि भनेपछि आजको मितिको सबैभन्दा ठुलो यो व्यवस्थामा सुधार भएको निर्वाचन प्रणाली हो र यो एकदमै महत्त्वपूर्ण एजेन्डा उठान गरिदिनु भएकोमा नेपालको लागि नेपाली टिमलाई म धन्यवाद दिन चाहन्छु। यसमा आएका कुरामा मेरा 10-12 कमेन्टहरू छन्। पहिला सुरुमा त यो कहाँबाट सुरु हुन्छ भने पहिलासम्म आयोगको संरचना र आयुक्तको नियुक्तिबाट सुरु हुन्छ जस्तो लाग्छ मलाई। म अब यो अहिले मेरै पार्टीको विवादको कारणले प्लस यो केही समय यता यो विपक्ष नेपाली विपक्षी साझाको त्यो विभिन्न छलफलहरूमा आयोगमा जाँदाखेरि मेरो आफ्नै अनुभूति चाहिँ के हो भने र यो राष्ट्रिय राजनीतिमा नेकपाको विवाद हेर्न सक्छौँ, पछिल्लो समय जसपाका विवादहरू हेर्न सक्छौँ, त्यसमा चाहिँ आयुक्तहरू जसले निष्पक्ष र तपाईँको न्याय दिनुपर्ने हो उहाँहरू नै बायस छन्। अब यो शब्द राम्रो होइन तर आयुक्त जस्तो मान्छे होइन तपाईँको आयोग कन्ट्रोल गर्ने ह्यान्डल गर्ने लिड गर्ने मान्छे नै कुनै पार्टीको कुनै नेताको जब अब शब्द राम्रो होइन तर झोले जस्तो बिहेभ गर्न थाल्छन् भने अनि हामीले त्यहाँबाट के अपेक्षा गर्ने। त्यही भएर एक नम्बरको बहस चाहिँ यो आयोगै कस्तो बनाउने, आयोगको संरचना कस्तो हुनुपर्छ र त्यसमा जाने आयुक्तहरू कस्ता हुनुपर्छ भन्ने बहसबाट सुरु गर्नुपर्छ जस्तो लाग्छ। मेरो रिसेन्ट समयको अनुभवले चाहिँ यो विगत 8-10 वर्षमा चाहिँ त्यो चाहिँ एउटा पार्टीको एउटा गुटको एउटा नेताको मान्छेलाई व्यवस्थापन गर्ने थलो भयो। हामीले के खोजेको कि जबसम्म यो व्यवस्था इलेक्ट्रल सिस्टमलाई हामीले रिफर्म गर्दैनौँ त्यो बेलासम्म इलेक्सन गर्नु हुँदैन भन्ने हो अथवा त्यो त्यो प्रयास एउटा टाउरी टाइम बाउन्ड तरिकाले इलेक्सनभन्दा पहिला सकिनुपर्छ भन्ने हो। निर्वाचन सञ्चालन एकदम मेच्योर डेमोक्रेसी जसलाई हामीले भन्छौँ त्यहाँ पनि के भनेदेखि निर्वाचन प्रणाली एक्जिस्टिङ प्रणालीहरू फ्लड भएको हामीले पाएको छौँ, चाहे अमेरिकाको कुरा गरौँ, एल्गोरको टाइममा आएको थियो, ट्रम्पको टाइममा यस्तो आएको छ है। त्यसमा एउटा त असहनीय र ट्रान्सपेरेन्टली एकाउन्टेबल सिस्टममा जाँदा जाँदै पनि त्यहाँ केही विचलनहरू देखा पर्छ जसलाई सम्बोधन गर्नुपर्ने हुन्छ, सुधार गर्नुपर्ने हुन्छ। तर हामी कहाँ त्यो केस छैन। अहिले भएर अरू पार्टीको थाहा छैन, कङ्ग्रेस पार्टीकै मान्छेहरूसँग कुरा गर्दाखेरि उनीहरूलाई वडाको चुनाव लड्नलाई पनि मिनिमम 16-17 लाख रुपियाँ खर्च गरेर एउटा डेलिगेट जिताउनु पर्ने अवस्था आउँछ। भनेपछि जब हाम्रा प्रतिनिधि जनताको नाममा र जनताले शासक चुन्ने प्रक्रियामा खरिद बिक्री हुँदो रहेछ, त्यो पैसा कहाँबाट आएको छ भन्ने कुरा हामीलाई थाहा हुँदैन भनेपछि भोलिको राज्य सञ्चालन कसले गर्छ हामी त्यहाँ अनुमान गर्नुपर्ने बेला भएको छ होइन। त्यसमा हाम्रो हातमा छैन। डेमोक्रेसीमा अघि निजाजीले भन्नुभयो यो व्यवस्था कुनै पनि व्यवस्थामा जब किन देशबाट मात्रै पैसा हुनेले मात्रै हाम्रो अमेरिकन सिस्टम होइन, हामीले कल्पना गरेको सिस्टम अर्कै हो। तर त्यो सिस्टममा पैसा हुनेले मात्रै अपारदर्शी पैसा देखाउ प्रयोग गर्न सक्ने मात्रै आफ्ना प्रतिनिधिहरू चुन्न सक्दो रहेछ र ऊ जितेर जान्छ भनेदेखि त्यो व्यवस्थाले जनताको हित चाहँदैन। अर्को हिसाबले कुरा गर्ने भनेदेखि अहिले सबै ठुला व्यापारीहरू मलाई थाहा छ राजाको टेको गर्दाखेरि म पहिलोचोटि टेको त उसमा त्यो शेरबहादुरमा पहिलोचोटि हटाउँदाखेरि 17-18 जना यहाँका व्यापारीहरूले ठुला उद्योगिक घरानाहरूले स्वागत गरेर विज्ञापन दिए फ्रन्ट पेज ठुल्ठुला तिनै व्यापारीहरू फेरि राजनीतिक दलहरूमा गए भागमण्डामा परे। त्यो भागमण्डाको अहिले पनि छ त्यो अनि तिनीहरू अहिले अहिले बतासको कुरा आइरहेको छ र बतासलाई विरोध गर्ने र समर्थन गर्ने हो के छ भने बतासको विरोध कसैले गर्ने हिम्मत किन गर्दैन भने उसले पनि त्यही अपारदर्शी तरिकाबाट त्यो टेन्डर लिन्थ्यो इलेक्सन नपाएको भएदेखि होइन। त्यो सिस्टम करप्सनबाट चलिरहेको छ, करप्सनको इन्जिन छ, करप्सनको फ्युल छ। अर्को एकदमै एउटा व्यवस्थाले ड्युरेबिलिटी पाउनुपर्छ भन्ने बाध्यता हो तर हामीले के गर्ने व्यवस्था निर्माण गर्ने त्यसको त्यसलाई वैधानिकता दिने संविधानको निर्माणमा बहसलाई निषेध गर्नु। फुल हाउसमा एउटा पनि प्रोभिजन बहस भएन, संशोधन मुख गरेर दिइएन, बाहिरबाट आए बाहिरका डोनर्सहरूले एजेन्डा तय गरिदिए हामीलाई अनि हामी त्यसमा ताली बजाएर यो व्यवस्था टेकाउनुपर्छ भन्ने हामी लाग्छ भनेदेखि कहाँका हाम्रा मालिकहरू चाहिँ हामीले खोज्नुपर्ने हुन्छ। वास्तवमा हाम्रो मालिकहरू को रहेछन् त यो संविधान
निर्माण का एजेंडा क्या करता है वो राइट टू सेंटर और लेफ्ट टू सेंटर का इधर ना दूसरा मात्रा ही दौर भाई पूछा कि कतई हमरो देश लाए तीन टा मात्रा ही प्रदेश भाई पूछा कि 24 जिला को प्रत्येक प्रदेश ले हिमा के लिए भारत और चीन को सीमा छूने गई तीन टा प्रदेश बनाऊंगे काठमांडू ललितपुर भक्तपुर लाई सब को साधारण कसई को नहीं त्यसरी कमन टेरिटोरी बनाएर जान सकिन्छ कि अर्थात एक देश दुई दल र तीन प्रदेशमा जान सकिन्छ कि त्यतापट्टि पनि चिन्तन गर्दै हो कि यो सँगसँगै निर्वाचनको कुरामा चाहिँ स्थानीय तह पूर्ण रूपले गर्दलिए हुनुपर्छ किनभने स्थानीय तह भनेको जनदर्ता विवाह दर्ता मृत्यु दर्ता नागरिकता सीमाका सिफारिस जस्ता नागरिकको दैनिक जीवनयापनका लागि चाहिने कुराहरू भएकोले त्यहाँ चाहिँ दलीय आवरणमा नागरिकलाई थप पीडा हुने गरेको कुरा यसअघिका वक्ता बालकृष्णजीले पनि भन्नुभयो र हामी सबैले भोगेका छौँ धेरै समस्या आयो दलीयकरण हुँदाखेरि स्थानीय तहमा र एउटा ठुलो जमात जो चाहिँ आफ्नो पेसाबाट अवकाश लिइसक्नु भएको छ त्यस्ता बौद्धिक जमातहरू जो गाउँमा गएर बस्नु भएको छ उहाँहरूलाई स्पेस पनि भइदिएन त्यही भएर स्थानीय तह चाहिँ गैरदलीय बनाउने प्रदेश र सङ्घका कुराहरू चाहिँ पूर्ण निर्वाचनमा लाने शत प्रतिशत निर्वाचित बनाउने बरु टिकटमा कोटा दिनुको साटो निर्वाचन क्षेत्र नै आरक्षित गर्ने एउटा जिल्लामा चारवटा निर्वाचन क्षेत्र छ भने पहिलो चरणको लागि एउटा महिलाका लागि एउटा दलितका लागि आरक्षण गर्ने जुन पार्टीले टिकट दिए पनि त्यहाँ महिलालाई नै दिनुपर्ने दलितलाई नै दिनुपर्ने त्यो हुँदाखेरि प्रतिस्पर्धाबाट विजित भएर आइसकेपछि संसदमा फरकपना देखिँदैन अहिले चाहिँ निर्वाचितले समानुपातिकलाई गर्ने व्यवहारहरू फरक छ समानुपातिकलाई कतिखेर पार्टीले फिर्ता बोलाइदिन्छ त्यो ठेगान भएन त्यसरी यो समानुपातिक अर्थात् यो कतिपय ठाउँमा यो विभिन्न आग्रह पूर्वाग्रह विभिन्न दबाव विभिन्न स्वार्थले व्यक्ति चयन हुन्छ त्यो प्रक्रिया पनि सिद्धिन्थ्यो त्यही भएर निर्वाचन क्षेत्र नै एलोकेट गर्ने र त्यो रोटेसनमा गर्ने पहिलो चरणमा यो क्षेत्र महिलाका लागि छ भने अर्को चरणमा अर्को जिल्लाको अर्को क्षेत्र गरिदिने र त्यो क्षेत्रलाई सधैँ आरक्षणमा नलाने सधैँ त्यसलाई संरक्षण नगर्ने खुल्लामै लाने त्यसरी चाहिँ टिकट दिनुभन्दा व्यक्ति चयन गर्नुभन्दा क्षेत्र नै एलोकेट गर्दा राम्रो हो कि राष्ट्रिय सभालाई पूर्ण प्राविधिक बनाउने गैरदलीय बनाउने विषयहरूको विज्ञहरू विषयगत विज्ञहरू बस्ने ठाउँ बनाउने कि त्यो सँगसँगै एउटा कुरा के पनि हामीले गर्नुपर्छ कि नो वर्क नो पे संसदमा उपस्थित नहुने विषयवस्तुमा भाग नलिने आफ्नो धारणा नराख्ने र पछि तिनै विषयलाई लिएर सडक तताउने कामहरू पटक पटक हुँदै आएको छ जो व्यक्ति संसदमा उपस्थित हुँदैन त्यसलाई त्यो दिनको श्रम वा पारिश्रमिक नदिने कि यसमा मध्य राख्ने हो भने वर्तमान विभाग जुन छ यो स्थानीय तहको चुनाव सम्बन्धी कानुनले एउटा व्यवस्था गरेको छ जो संविधान सम्बन्धी रहेछ र अहिले सत्ताधारीले भनिरहेका छन् आफ्नो इन्ट्रेस्ट हो त्यसको पछाडि पनि इन्ट्रेस्टैले काम गरेका छ तर उनीहरूले संविधानमा भएको व्यवस्था कि स्थानीय तहको अवधि 5 वर्षमा टुङ्गिन्छ र 5 वर्षमा सबै तहको अवधि टुङ्गिएपछि 6 महिनाभित्रमा गर्नुपर्छ भन्ने संविधानमै लेखेको छ त्यही कारण यो यस दिशामा जुन उद्देश्यले भए पनि जसले गरे पनि यो चाहिँ वर्तमान संविधानभित्रको कुरा हो र यो गर्नु सुहाउँछ भन्ने म ठान्छु यहाँ कतिपय कुरा उठिरहेको छन् कि यो स्थानीय तह चाहिँ खालि नै नगर्ने परिकल्पना संविधानमा छ भन्ने कुरा मलाई त्यो पत्यार छैन त्यो संविधानले प्रश्न भनेको छ कि यो स्थानीय तहको अवधि सिद्धिपछि 6 महिनाभित्र भनेपछि 6 महिनासम्म त खालि नै छ नि अनि भन्नेहरूले विद्वानहरूले होस् या राजनीतिक कर्मीहरूले यस्तो नपढी भन्छन् नपढी भन्छन् जस्तो त मलाई लाग्दैन म त्यो आरोप लगाउँदिनँ तर पढेर पनि त्यसलाई चाहिँ आफ्नो इन्ट्रेस्टले छोप्छ तर अब यहाँ कुरा के आयो भनेदेखि म के भन्छु भने व्हाइट डेमोक्रेसी र ब्ल्याक डेमोक्रेसी नेपाल अहिले ब्ल्याक डेमोक्रेसीमा हेरिरहेको छ आवधिक निर्वाचन नै व्हाइट डेमोक्रेसी हो एउटा विशेषता त्यो पनि हो तर हाम्रो के छ निर्वाचनमा भ्रष्टाचारको कुरा छ त्यो पनि ब्ल्याक डेमोक्रेसी अन्तर्गत भएको हो म त निर्वाचन अड्कित भएर कोही आय लिङ्गमा काम गर्दाखेरि गाउँपालिका चुनाव गराएको छु बिरगन्जमा एउटा रामपुर एउटा प्रभानीपुर भन्ने गाउँमा गरेको थियो त्यतिखेर हेर्नु चाहिँ त्यो दुइटाको अनुभवहरू हेर्दाखेरि सिडिओले दिएको दबाब यहाँ त के पार्टीले दिएको दबाब भन्छ सिडिओले दिएको दबाब मलाई म आफै भुक्त भएको छु अब यहाँ 5 मिनटभित्र त हामी त सुनाउन सक्दैनौँ तर वृहत रूपमा कतै त्यस्तो भयो भने त्यो एक एक कहानीहरू मसँग छ जस्तै म प्रदेश नम्बर 2 अहिले मधेस प्रदेश भएको छ प्रत्येक प्रदेशको के अरे प्रत्येक जिल्लाको दुइटा गाउँपालिका र नगरपालिकामा जनप्रतिनिधिहरूलाई तालिम दिन गएको थियो दलितहरूलाई त्यहाँ दलित महिलाहरूको स्थिति देखेँ त्यो वडामा आउनुहुन्छ
त्यो महिलाहरू त ल्याप्चो लगाउने र साइन गर्ने बाहेक उहाँहरूलाई त पहिलोपटक यो हलमा आएको भनेर कुरा गर्ने बाहेक केही छैन। अनि त्यहाँ पुरुष दलितहरूले के भन्यो भनेदेखि कम्तीमा त्यहाँ पुरुषलाई जाने व्यवस्था भएको हामी अटिक गरेर हामीले त्यहाँनिर टेबल ठोकेर विकासको बजेट ल्याउन सक्थ्यौँ। हाम्रो महिलाहरूलाई त उनीहरूले हेपेर तर्क दिएर त्यो काम साइन गराइहाल्छ नि, भत्ता दिइहाल्छ, चुप्लाएर बस्छन् भन्ने भएको छ। यसमा के हो भन्ने कुरा तपाईँहरूले यहाँ उठाउनु पऱ्यो। अर्को ज्येष्ठ नागरिकहरूको कुरा उठेको छ, यहाँ अलिकति उठ्यो, तर जसरी दलितलाई, महिलालाई, जनजातिलाई अथवा मुस्लिमलाई पकल अधिकारहरू दिएको छ, त्यसरी ज्येष्ठ नागरिकहरूलाई पनि स्थानीय निर्वाचनमा चाहिँ भिन्नै कोटा दिएर राख्यो भने उहाँहरूको अनुभवलाई हामीले समेट्न सक्छौँ। प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन र 11 जनाको मन्त्री परिषद र 115 जनाको सरकार, यसबाट चाहिँ के हुन्छ भनेदेखि यो अहिले वर्तमान संविधान आवश्यकता छैन र यस्तो किसिमको संविधान चाहियो भनिसकेपछि अब निर्वाचन प्रणाली के गर्ने कसो गर्ने भन्ने विषयमा यो जति पनि छलफल हो आफ्नो चाहिँ मतलब पार्टीका आफ्ना आग्रहपूर्ण तरिकाले भयो र त्यो सुनियो साथीहरूको विचार, त्यसमा केही मलाई भन्नु छैन। त अब मूल कुरा चाहिँ के हो भने अहिले पनि वर्तमान समयमा पनि हाम्रो देशमा बहुसङ्ख्यक जनता गरिब छन् र बहुसङ्ख्यक जनता अशिक्षित छन्। यो समयमा यो चाहिँ मतलब के निर्वाचन प्रणालीले काम गर्छ भने गर्दो रहेछ भन्ने कुरा प्रश्न भइसक्यो। मैले त हेर्नुहोस् पञ्चायती टाइमदेखि नै मतलब के भनेदेखि यो निर्वाचनमा भ्रष्टाचार भएको देखेको मान्छे, निर्दलीय व्यवस्थामा नै भ्रष्टाचार देखेको मान्छेले, यो चाहिँ नि 18 वर्ष पुगेका मान्छेले चाहिँ बालिक पदाधिकारमा त्यो भएको भ्रष्टाचारको त कति हो कति हो म आफै पनि निर्वाचनमा उठेर हेरेँ। मैले निर्वाचनमा उठ्दा 50,000 खर्च गरेँ, मेरो प्रतिद्वन्दीले एउटाले 6 करोड खर्च गर्यो, एउटाले 2 करोड खर्च गर्यो र 6 करोड पनि हार्यो, म खर्च नगर्ने पनि हारेँ र 2 करोडले जित्यो। हाम्रो नेपाललाई माटो सुहाउँदो कुरा गर्ने हो भने राजा महेन्द्र पथ बाहेक अरू कुनै पनि छैन। प्रणाली भन्दा चाहिँ आचरण र संस्कार नै चुनौती हो भन्ने मेरो चाहिँ बुझाएको छ। हामी जस्तो सुकै प्रणाली ल्याउँ, जस्तो हाम्रो पुन्जीले भन्नुभएको छ विप्लव नेतृत्वको जनवादी व्यवस्था बाहेक अरू कुनै उपाय होइन भन्ने उहाँले जो भन्नुभएको छ। अब हामीलाई चाहिँ के लाग्छ भने केही आयो भने पनि कतै फेरि प्रचण्डवाला माओवादी त हुने होइन भन्ने डर हाम्रो मनमा छँदैछ। त्यस कारण मैले के भनेको छु भने यो सबै कुराको नेतृत्व चाहिँ मैले नै लिनुपर्छ। त्यसको नाम इमरान खान हो र एउटा इमरान खान यो देशलाई चाहिएको छ। विप्लवले किन समाधान हुँदैन भने हाम्रो विजय मिश्रले भनिसकेका छ यो नर्थ कोरियाको जसलको दिने व्यवस्था हो। नर्थ कोरिया म आफै पुगेको, किनभने म साउथ कोरिया पुगिसकेको थिएँ। नर्थ कोरिया कस्तो होला भन्ने मलाई एकदम उत्कट अभिलाषा लामो समयदेखि छँदै थियो। कस्तो कस्तो गरेर प्रपञ्च मिलाएर म नर्थ कोरिया पुगेँ। म इमान्दार भन्छु नर्थ कोरिया सम्झिँदा मलाई अहिले पनि डर लाग्छ। अब यस्तो किन भएको, हल्लाले मात्रै भएको हो कि हाम्रो किम जुङ उनको त्यो तस्बिर हाम्रो प्रेम आले जस्तो तस्बिर देख्दाखेरि भएको हो कि किन प्रेम आले त मैले मारिदिन्छु भनिदिइसक्यो यहाँ। त्यस्तो फुचे तानासाले त त्यस्तो भन्छ भने, निर्वाचित तानासाले त त्यस्तो हुन्छ भने, ठिकै तानासाले त साँच्चै बजाइदिने हो कि। त्यस भएको हुनाले मलाई के लागिरहेछ भने प्रणाली भन्दा पनि संस्कार, आचरण र व्यवहार। बुज कमिसनदेखि 7 सालदेखि बुज कमिसनको र साथसाथै 2048 सालको प्रशासन सुधार त्यसपछिको पनि हेर्ने हो भने सदर मन्त्रालयको संख्या वा 16-17 मात्रै हो। त्यस कारण यो नियर टु छ, तर मुख्य कुरो राज्य सञ्चालन हुनु पर्यो र जनतालाई राज्यको दायित्व निभाउनुको लागि आवश्यक हो सरकार, न कि अहिले व्यक्तिलाई पद दिनको लागि टुक्र्याउने होइन। अर्को कुरो 125 थियो यो देशमा र यो 320-420 यो पनि सत्ताको सबैलाई भागबाट बन्डा गर्ने दृष्टिकोणमा भएको हो। 115 कटअफ लिएर त्यो चल्न सकिन्छ।